हेलो साथीहरू आज चाहिँ म अल्फा कम्पनीको थ्री थाउजन्ड वान यान मोडल रहेको चाहिँ यो युएसपी वाइफाई एडाप्टर चाहिँ अनबक्सिङ गर्न गइरहेको छु तपाईँहरूले चाहिँ यो कम्प्युटर अथवा ल्यापटपमा चाहिँ वाइफाई चलाउनको लागि चाहिँ युज गर्न सक्नुहुन्छ निकै नै ने फास्ट चल्छ चा यो तपाईँहरूले चाहिँ तिन सय एमएमिपिएसको एडाप्टर हो र तपाईँहरूले चाहिँ एक सय पचास एमबिपिएसदेखि छ सय एमबिपिएस त्यस्तै छ सय एमबिबिएससम्म पाउनु सक्नुहुन्छ र तपाईँहरूको अनुसार तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ र प्राइस पनि तपाईँहरूले तिन सयदेखि एभव तिन सय चार सय पाँच सय होइन त्योभन्दा माथि पर्छ धेरै पनि पर प्राइस पर्दैन र देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब यसको अगाडि पछाडि यसकै अब स्पेसिफिकेसनहरू लेखिएको छ अरू केही पनि छैन खास र म चा, चाहिँ यो अब खोल्न गइरहेको छु साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो सिडी यो चाहिँ जुन ड्राइभर ड्राइभर ड्राइभरको सिडी हो तपाईँहरूले चाहिँ यो ठ्याक्कै मोडल अल्फा थ्री थाउजन्ड वान होइन तपाईँहरूले कुन किन्नुहुन्छ त्यही मोडलको चाहिँ नेटमा सर्च गरेर पनि ड्राइभर पाउन सक्नुहुन्छ र यो जु जुन रहेको छ यो चाहिँ वायरलेस युएसपी एडाप्टर हो यो चाहिँ तपाईँहरूले युएसपी लाग्ने ठाउँमा चाहिँ कम्प्युटर अथवा ल्यापटपको चाहिँ युएसपी लाग्ने ठाउँमा चाहिँ यसलाई राख्नुपर्ने हुन्छ र रा यो राइस यो रा यो राखिसकेपछि तपाईँहरूले चाहिँ ड्राइभर इन्स्टल गर्नुपर्ने हुन्छ र तपाईँहरूको चाहिँ कम्प्युटरमा वाइफाई सो गर्छ र यो ठ्याक्कै पेन ड्राइभ जस्तो मान पेन ड्राइभ जस्तै छ र वाइफाई सो गरिसकेपछि तपाईँहरू चाहिँ अब हेरी हेरी ये छ चा। कुनै चाहिँ अटोमेटिक कनेक्ट गरिदिन्छ कुनै पनि वाइफाईलाई होइन कुनै चाहिँ आफैले पासवर्ड हान्नुपर्ने हुन्छ तपाईँहरूकै अब आफ्नै आप रुममा चाहिँ अब राउटर छ भनेदेखि अब यो राखेर चाहिँ कम्प्युटरमा सिधै पासवर्ड हानेर पनि चलाउन सक्नुहुन्छ र निकै नै राम्रो छ तपाईँहरूले पनि किन्न सक्नुहुन्छ र तपाईँहरूको त्यो वाइफाई चलाउने चाहना पनि मेट्न सक्नुहुन्छ यति नै थियो साथीहरू मेरो भिडियो र मेरो भिडियोलाई मन पऱ्यो भने तपाईँहरूले लाइक सेयर कमेन्ट गर्न सक्नुहुन्छ र सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला म यस्तै भिडियोहरू चाहिँ लिएर आउनेछु हवस् त धन्यवाद बाई बाई